शैक्षिक सामग्री उपलब्ध गराउने हामीलाई प्रतिबद्धता एवं जानकारी दिनुभएको छ। उहाँलाई गर्वनाथ तालीबाट स्वागत गरिदिन अनुरोध गर्दछु। उहाँलाई अगाडि आएर हाम्रो सम्मान स्वीकार गरिदिन अनुरोध गर्दछु। सरस्वती भण्डारीज्यू हाम्रो अगाडि आएर सम्मान लिइदिन अनुरोध गर्दछु। त्यसै गरी थोरै मैले जानकारी गराउन चाहन्छु। नारायणस्थान 4 निवासी शिवबहादुर विश्वकर्माको पुरानो रकम 10,115, हालको रकम 65,000 गरी जम्मा 75,115 भएको बेहोरा जानकारी गराउन चाहन्छु। त्यसै गरी म थोरै केही जोड्न चाहन्छु। हाम्रो अगाडि दाता हुनुहुन्छ बागलुङ जिल्ला नारायणस्थान गाविस वडा नम्बर 5 निवासी स्वर्गीय पिता लालबहादुर श्रेष्ठ, माता स्वर्गीय शरण कुमारी श्रेष्ठका छोरा दानदाता चन्द्रनारायण श्रेष्ठ, बुहारी पवित्र कुमारी श्रेष्ठद्वारा यस महायज्ञ मार्फत यस विद्यालयलाई 5,05,555 रुपियाँ दान गरिसक्नु भएकोमा पुनः उक्त रकममा 50,000 रुपियाँ थप गरी 5,55,555 दान गर्नुभएको छ। दाताका 3 भाइ छोरा भुवन श्रेष्ठ, स्वर्गीय विष्णु कुमारी श्रेष्ठ, शिव श्रेष्ठ, सम्झना श्रेष्ठ र खगेन्द्र श्रेष्ठ, निर्मला श्रेष्ठ हुनुहुन्छ छोराछोरी भने। 3 छोरीहरू देवी श्रेष्ठ, काशीराम श्रेष्ठ, भावना श्रेष्ठ, जितबहादुर श्रेष्ठ र पूर्णिमा श्रेष्ठ हुनुहुन्छ। दाताका कान्छा छोरा खगेन्द्र श्रेष्ठ, जसले काठमाडौँबाट एक स्थलसम्म हेलिकप्टरलाई एक स्थलमा पुष्पवृष्टि गराउनु भएको थियो। श्रेष्ठ परिवारको जय जय होस्, गर्वताली भएन होला। हजुर म थोरै गर्दैछु। फेरि मुक्तिनाथ हस्पिटल एन्ड रिसर्च सेन्टरबाट हाम्रो अनुरोधलाई, हाम्रो आग्रहलाई स्वीकार गरेर आज हाम्रो हेल्थ क्याम्प चलिरहेको छ। हामीसँग डाक्टर परदेश सापकोटा जनरल सर्जन, डाक्टर भविष्य श्रेष्ठ बच्चा रोग बाल रोग विशेषज्ञ, डाक्टर सन्दीप सापकोटा जनरल फिजिसियन, स्टाफ नर्स गीता पुङ, स्टाफ नर्स रिता लामिछाने, सिएमए ललिता घिसिङ हुनुहुन्छ। उहाँहरूले महिनाको एकपटक आएर हाम्रो विद्यालयमा निःशुल्क बाल बालिकाको स्वास्थ्य परीक्षण गरिदिने हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ। हाम्रो सिस्टर अर्गनाइजेसनको रूपमा रहने प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र सबै काम गर्ने इच्छुक भएको बेहोरा समेतमा प्रधानाध्यापकको हैसियतले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हजुर धन्यवाद। धन्यवाद। जय होस्। आभार व्यक्त गर्दछौँ सबैको नाममा उहाँहरू सबैमा यहाँहरू सबैको सुख शान्ति समृद्धि र प्रगति उन्नतिको कामना गर्दछौँ। जय होस्। ल माताजीहरू एउटा नाचमा होला भन्ने आचरण गर्नलाई गोपाल नदीराम सुवेदी, आमा मामकुमारी सुवेदी, दाता डाक्टर शोभा राम सुवेदी, श्रीमती सीता सुवेदी, छोरा सुरेन्द्र सुवेदी, विशाल सुवेदी हाल अस्ट्रेलियामा हुनुहुन्छ, छोरी शान्त सुवेदी, समस्त परिवारजनको तर्फबाट दान राशि 35,555 प्रदान गर्नुभएको छ। धन्यवाद। जय जय होस्। आभार व्यक्त गर्दछु। सुवेदीज्यू कृपया सम्मान ग्रहणका लागि पाल्नुहोला। पालिका वार्ड नम्बर 29 रानीबारी निवासी दाता श्री वीरबहादुर परियार, श्रीमती रुचि परियार ज्यूका तर्फबाट यज्ञमा सहयोग र साथ पुरुष भन्ने 15,015 दान प्रदान गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछु। जय जय होस्। सम्मान ग्रहणका लागि हामी अनुरोध गर्दछौँ। शोभाकर सुवेदी हाल काठमाडौँबाट 35,000 प्राप्त भएको छ। धन्यवाद। आपसमा आफ्नो शक्ति पराक्रमलाई जनाउने तयारी र जोरदार कसै ब्राह्मण हुनुसम्म बचाउने दक्षिण आवेदन छन्। हे प्रभु, हामी दुईमा शक्ति कस्तो धेरै हिस्साले विचार गरौँ। म विशाल वट वृक्षलाई दस्यो भस्म गराउने बनाउँछु। हजुरले जस्ताले त्यस्ता गराउने प्रत्येक ब्राह्मणले निवेदन गरी रक्षण भयो। तक्षकले गरेका आग्रहलाई स्वीकारी रक्षण भयो। तक्षकले विशाल वट वृक्षलाई जसै भस्म गराउने बनाए, तस्य ब्राह्मणले मन्त्रका प्रभावले जस्ताको तस्ती बनाए। त्यस्तो शक्तिशाली थिए अन्य खलक पहिले पहिले महर्षिले हम सभा विसन्तति पुरै पुराण छन् मन्त्र पद्धति
तथापि आशीष नलागने बिना तलाई मालूम छ कि यो दुनियामा ऋषि मुनिका सन्तान अघि हाम्रा सबै वंशज ऋषि मुनि अहिले के गर्नु सबै ऋषि मुनि हैन हाम्रा सबैका अग्रज पुरुषहरू ऋषिहरू तिनैका हामी सन्तान पहिले शक्ति थियो सामर्थ्यता थियो अहिले शक्ति विलीन हुँदै गयो किन भन्दा जब ध्यान गर्नु त्यही स्वाहा सुधा एक अनुसार सारा छोड्दै गयो पूजा छैन पाठ छैन जप छैन ध्यान छैन मन्दिर छैन कीर्तन छैन योग छैन साधन छैन अनि शक्ति आइबाट अलग हुँदै गयो आयुर्वेदको सुसुप्ति शक्तिलाई जगाउने अभियानमा सधैँ सत्कर्ममा लागिरहनुपर्छ फेरि हामी ऋषिमुनि जस्तै शक्तिशाली बनाउन सक्छौँ त्यो साधनाको प्रभाव त्यही भएर साधना गरिरहनुपर्छ कश्यप नामका ब्राह्मणले यसरी आज भस्म खरानी भएको बड वृक्षलाई फेरि जस्ताको जस्तै बनाएपछि कश्यपमा कश्यप शरण परेर प्रार्थना गर्दा कश्यपको पावत हरि तक्षक शरण मणिमल दिन्छु गुरु देउला कश्यप ब्राह्मण मणिकुमाला पाए कि तक्षकले उनी कुरो धारण गर्न परीक्षण प्रसादीका साथमा परीक्षण राजाको हातमा राजाले कर्मले गर्नुभयो आज मेरो 7औं दिन मर्ने त निश्चित थियो मेरो प्राण जाने पनि हे मलाई तक्षक उत्पत्ति होस् कामना मात्र गर्नुभएको थियो तक्षको उत्पत्ति भयो हेर्दा हेर्दै विशाल भयो विशाल तक्षकले परीक्षणलाई दशका हुनाले राजा परीक्षा भन्नुभयो तर भागवत प्राप्त गरेको हुनाले परपर विपक्ष प्राप्ति भयो हेर्दा हेर्दै ईश्वरका बाटो विमान आई राजा परीक्षा त्यसमा सवार भएर लौत भगवान जगतको अधिपति परमात्मा भागवतका प्रभावले परीक्षा नामक राजाले परम गति पदको प्राप्ति गरेको समय प्रबोधन गई परीक्षाले परम गति पद प्राप्त गरेको महिमा प्रभुले स्थान गरेको परीक्षित महाराजा स्वर्गले गणेका शनवाद भागवत श्रवण आज विभिन्न प्रकार के प्रयास व्यक्तिगत वृत्तांत के साथ भागवत सारचरित वृत्तांत अग्रकमान में ब्रह्म रसोई बनेगा चरित चरित वृत्तांत ब्रह्म सारणी के प्रश्न को बताओगे अच्छा मन की संकथा नारायण जय बोलो श्रीमद् भागवत महापुराण को आधुनिक सदाल व्यक्तिगत रसोई के क्रम दाता कर्म मुनित्र आत्मवासी योगेंद्र प्रसाद सातपुरा जुद्वारा 11 से 11 दान प्रदान गर्ने भएको छ विद्यालयको शिक्षक हुनुहुन्छ धन्यवादलाई अब आफू गर्दछु ताली बजाएर सम्मान प्रदान गरौँ पुष्प नगरपालिका 6 निवासी चिरञ्जीवी सुवेदीले 11,111 दान प्रदान गर्नुभएको छ उहाँलाई पनि धन्यवाद आभार व्यक्त गर्दछु कृपया ताली बजाएर सम्मान प्रदान गरौँ पहिलोपल्ट एक निवासी राधादेवी शर्मा परिवारबाट 11,111 दान प्रदान गर्नुभएको छ धन्यवाद उहाँलाई पनि हामी आभार व्यक्त गर्दछौँ कृपया पाल्नुहोला त्यसैगरी अमला चौरछाबाट विष्णु चापागाईबाट 15,555 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि धन्यवाद आभार व्यक्त गर्दछौँ
त्यसैले पर्वत कुष्मादेखि जमुना शर्मा 10,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद उहाँलाई पनि आभार व्यक्त गर्दछु। त्यसै गरी कुस्मी सेना 6बाट शिव शर्मा 10,111 दान प्रदान गर्नुभएको छ। धन्यवाद व्यक्त गर्दछु। सम्मान ग्रहणका लागि पाल्नुहोला शिक्षक परिवार र उहाँहरू कृपया ताली बजाएर सम्मान प्रदान गरौँ। पयुबाट 8 निवासी बिना पाठकजीको तर्फबाट 5,055 दान प्रदान गर्नुभएको छ। धन्यवाद उहाँलाई पनि आभार व्यक्त गर्दछु। त्यसै गरी पयुबाट 2बाट लक्ष्मी कुमारजी 5,055 दान प्रदान गर्नुभएको छ। धन्यवाद उहाँलाई पनि आभार व्यक्त गर्दछु। पयुबाट 3बाट पवित्र पौडेलजी द्वारा 5,055 दान प्रदान गर्नुभएको छ। धन्यवाद आभार व्यक्त गर्दछु। जय जय सुख शान्ति समृद्धि प्रगति विद्यालय शिक्षक इच्छा परिवार यहाँको नगर शिक्षालय विद्यालयले आफ्नो नाम राख्न सफल भएको छ। सबै यस्तै सक्रियता सद्भाव शिक्षाका लागि प्रदान गरिरहनुहोला गर्दछु। ल छिटै सम्मानित भएर भजनमा नाच्न आइहाल्नुहोस् है। भजनमा नाच्नका लागि पनि अनुरोध गर्दछु। जय होस्। बोली कैलाश महादेवको सबैजना आशीर्वाद अन्तिम बेला आइसकेको छ। हरि के दिएर मन शिवलाई शिव मान्दै मान्दै के दिएर मन शिवलाई
स्तरीय दलित सञ्जालको तर्फबाट 5000 दान प्राप्त भएको छ, धन्यवाद। उमाकान्त शर्मा पौडेल पहिलोपल्टबाट 10,105। त्यसैगरी पहिलोपल्ट 1 बाट दुर्गा देवी शर्मा 7,777, धन्यवाद। जय होस्, आभार अर्पण गर्दछु। शिक्षक स्टाफ परिवार प्राचार्यज्यू समेत आउनुहोस् सबै परिवारबाट एकपल्ट भजनमा नाच्नका लागि विद्यालयका हाम्रा शिक्षक स्टाफ परिवारलाई अगाडि आमन्त्रण गरे। अब नाच्न पाइँदैन थियो, सकिँदैन थियो, त्यो गरेर यहाँहरू सबैलाई अनुरोध गर्दछु। बोली गोविंद भगवान को हमलाई भोलि पनि रामलाई कहिले नभुला। रामलाई कहिले नभुला। गोभनेको प्रकाश हो प्रकाश नगर, गोभनेको प्रकाश हो प्रकाश नगर, गणेश नाम सधैँभरि एक नम्बर। प्रकाश हो प्रकाश सर्ने गरे गणेश नामी सधैँभरि एक नम्बरमा पार, गणेश नामी सधैँभरि एक नम्बरमा पार, धन्यवाद। अब भागवत सार कथा प्रसङ्ग एकैछिन है त, नाच्ने गाडी होला, रमाउनु होला, सुरुदेखि अन्तिमसम्म कथा एकैछिन। भागवत सारको वृत्तान्त पाठमा सुरुदेखि अन्तिमसम्म कथा। भागवतले हो पछि हामीले भन्नु होइन, भागवतले जे कामना गर्छ त्यो कामना परिपूर्ण गर्छ। आयोजक समितिले 3 करोड उठाउने भनेर भन्नुभएको थियो, उठ्यो कि उठेन? पुरा भयो कि भागवत कस्तो रहेछ?
भागवत स्वयं भगवानको प्रतिनिधित्व गर्छ। भगवानले स्वयं निवास गरेको स्थान यो भक्तजनको अरू कुनै सधैँ छ, न मन्दिरमा न देवस्थल न तपोभूमि। प्रत्यक्ष भगवान कृष्ण भागवतमा निवास गरेर सौधान गर्नुभएको छ। भगवानको प्रतिबिम्ब भागवतमा छ। प्रत्यक्ष कृष्ण यही त्यसमा शङ्का छैन। शङ्का गरिन्छ भने गरिन्छ नि फेरि भागवतमा कहिले शङ्का गर्नुहुँदैन है। भावनेको भावना गबनेको गति बल बल पानी तारसह सँगै छैन। भागवतमा 18,000 श्लोक छन्, 335 अध्याय, 12 स्कन्ध। सुख परीक्षित संवाद। जगतको अधिपति नारायण भगवानले पहिले ब्रह्माले नारद मुनिले वेदव्यासलाई विस्तार गरेको भागवत गङ्गा सुखदेव स्वामीका माध्यम बनेर आज निक्लिरहेको छ। अहिले गुरु शिष्य परम्पराका रूपमा चल्दै हुँदा हामीले गुरु समाधिको प्राङ्गणमा हजुरहरूलाई श्रवण गराउने अवसर पायौँ। भौतिक संरचना शैक्षिक वृद्धिका लागि कडी समाधिको सर्वाङ्गीण विकासका लागि यतिमा एउटा यस्तो भागवत हो जसले धर्म अर्थ काम गर्छ। जस्तो कामना राख्छ त्यस्तो कामना परिपूर्ण पुर्याउँदछ। महाभारत प्रसङ्गबाट भागवतले प्रवेश गराइएको छ पहिलो स्कन्धमा। अनि महाभारत प्रसङ्गको सत्यको पक्षमा भगवानले साथ दिनुभयो। पञ्चबाणमा कौरवको पक्षमा युद्ध चल्दै भगवानका साथले पञ्चबाण विजय भए राजकाज भोग अधिकारका भागी भए। लीला नारी ब्रह्माको भगवानले राज्य दिलाएर आफ्नो नगरी प्रस्थान 7 महिनासम्म गर्नु माने लीला रचाउनु। पछि जरा भएर बाध्य बनाएर सवारी भएपछि भगवान जानुभयो भन्ने सुनेर आज अर्जुन रुक्ने हुने दाजुका निकटमा आयो। अनि ब्रह्मात्मा भएको खबर थाहा भएपछि परीक्षित बालकलाई राज्य सुम्पेर पञ्चबाण स्वर्गद्वारीको मार्ग हुँदै परम गति पदको प्राप्ति भइरह्यो। राजा परीक्षित आफ्नो राज्य अवलोकन गर्दै जाँदा ऋषिका निकटमा पुगे। आज अभिमान गरे। आज गलामा मृत सर्प लगाएका हुनाले ब्रह्म श्रापमा परे। 7 दिनको आयु हुने थाहा भएपछि राजकाज भोगाधिकार सर त्यागेर गङ्गाजीका तटमा पुगेर आसन लगाएर विराजमान हुँदा भए राजा ऋषिमुनि देवर्षि महर्षि राजवंशकार हुनुभयो। त्यसै दिनमा पूर्वजन्मका सती सुखदेव स्वामीको आगमन भयो। परीक्षित राजालाई मुक्ति दिलाउन भागवत पाठ गराउन थाल्नुभयो। प्रथम स्कन्ध 19 अध्याय कल्पना, द्वितीय स्कन्ध भागवत प्रवेश। सुखदेव स्वामी परीक्षित राजालाई बताउनु भएको छ। आशा र सङ्ग्रहलाई त्यागेर चित्त लगाउनु आदिमा आशा जन्माउने सङ्ग्रह लगाउने चित्त परमात्मालाई विवक्षित हुँदैन। सृष्टिका महिमा चरित वृत्तान्तवर्णन विस्तार गर्न थाल्नुभयो। अवतारका महिमा वर्णन विस्तार गर्नुभयो। 12 अवतार भगवानको महिमा विस्तार गरिबक्सनुभयो। 10 प्रकारका लक्षण परिपूर्ण छ भन्दै 10 अध्याय द्वितीय स्कन्ध परिपूर्ण तुल्याउनुभयो। तृतीय स्कन्ध भागवतमा प्रवेश। धृतराष्ट्र अनि वीर आदि मन्त्री मुनिका पाठन चरित वृत्तान्त पनि मिलाउनुभयो। अगाडि गएर सृष्टिका महिमा चरित वृत्तान्त स्वयंभू मुनि र शत्रुपा महाराणीका आकुति देवहूति र प्रसूतिका महिमा विस्तार गरिबक्सनुभयो। कर्द मुनि र देवहूतिको सृष्टि महिमा विस्तार गर्नुभयो। 9 कन्या उत्पत्ति भई कपिल अवतार भगवानले अवतार लिनुभयो। माता पितालाई ज्ञान दिनुभयो अनि पितालाई जङ्गलको बास गराएर मातालाई भक्ति आदि विभिन्न प्रकारका योग संसार महिमा चरित वृत्तान्त वर्णन गराएर तृतीय स्कन्ध भागवत आज 33 अध्याय परिपूर्ण गराउनुभयो। चतुर्थ स्कन्ध भागवतमा प्रवेश। आकुतिको पाठन प्रसूतिका चरित्र दक्ष प्रजापतिको महिमा अनि सबैको वंश अगाडि बढ्दै जाँदा भगवान शिव र सतीका वंश जन्म शरीरमा शिव सती सतीका प्रकारको महिमा वर्णन विस्तार गराएर स्वयंभू मनुका वंशमा आकुति देवहूति र प्रसूतिका वंश परिपूर्ण गर्नुभयो। अब उत्तानपाद चरित्र स्वयंभू मनुका वंशमा उत्तानपादको वंशमा ध्रुवको वंशमा उत्तरको वंशमा वत्सल वंशको वंशमा अङ्गको वंशमा फेरि भेटको वंशमा
प्रेतक वंशम वेदितासु वेदितासु का वंशम हवीरदान हवीरदान का वंशम प्राचीन वरी का वंशम 10 प्रजता का वंशम दक्ष गरेर 31 सत्यानि चक्र संग परिपूर्ण पंचवसन भाग रत्न प्रवेश प्रिय व्रत राजा प्रिय व्रत का वंशम आग्नेत्र का वंशम नाभि का वंशम ऋषभ वंशम भरत आदि सही भाई पुत्र भरत राजा राजकाज भोगाधिकार त्यागेर देवघाट पुण्य भूमिबाट तर्क प्रारंभ मोक्ष का निमित्त परमात्मा के भजन देवघाट मुक्ति शरद बाबुगर कुंडा सालग्राम भगवान लई जाओ आज पंचम स्कंद भागवत में विविध प्रकार का भूमि बनी उन्होंने 50 मिनट के परिचय वृत्तांत से पहले से बानी 26 से लेकर कोना शास्त्र स्कंद भागवत में आजामिल बात दैत्य देवता हर के युद्ध सभी वृत्तांत विस्तृत पाठन आम राजा अधिकारी देवता हर रास्ता लीला धन जगत कोई भी विभिन्न प्रकार का शास्त्र का वृत्तांत है आज द्वितीय का घर बचा उन्होंने 50 भारत आदि पतियों के चरित्र सहित 19 सत्यानि शास्त्र स्कंद परिपूर्ण सातवां स्कंद भागवत में हिरण्याक्ष चरित्र संबंध पश्चिम का पाठन शास्त्र स्कंद भक्त प्रहलाद दुख आपा विगत वरितवन कष्टपुले मार्ग फले भगवान सत्यकाल के में निश्चितार भगवान होताने में भक्त प्रहलाद के निकट वैदिक पद्धति का आधार में सनातन धर्म महिमा भंग विस्तार करने तेरे धर्म छाड़ो गई न दुख परोस धर्म पहले बदल गई पश्चिम का चरित्र के साथ में प्रहलाद के पास में भगवान विस्तार करे राजन हरि आत्मा ज्ञान हर पाए को सनातन श्रीमंतर भगवान ने ऐसा दोनों से चरित्र बेचाना करके मैंने संचलन विभिन्न प्रकार के चरित्र बेचा मेरे साथ में 15 अध्याय 7वां स्कंद परिपूर्ण 8वां स्कंद भागवत में श्री भगवान स्वामी का मन आदि चरित्र बताते हैं गजेंद्र गाह मोक्षदल तो वैवतादि चाक्षुष में करके मेरे होता है समुद्र मंथन का पाकर वही योगदान भगवान का बता
भेटहरूलाई पानी अगाडि गएर बलिरहेको चरित्र भगवानको अनुदान अगाडि गएर अष्टमस्कन्द भयो मत्स्यवतारको चरित्रसहित 24 अध्यायले अष्टमस्कन्द परिपूर्ण नमस्कार प्रिय मनुष्य दैवसँग बाँच्ने पेशदारी शक्तिशाली शरीयती राजा चरित्र वृत्तान्त सेवन ब्राह्मणको हुनेको पाठन गर्भाषा हुनेको चरित्र हाम्रो इसका पाठन गर्भाषाले अनुमान गर्ने भक्त लिएर रक्षा गरी लक्ष्मी इच्छाके वंशधरको वृत्तान्त अनि अगाडि गएर हरिशनामका राजाका पाठन गङ्गा अवतरणकमणि मा चरित्र वृत्तान्त अगाडि गएर सगर राजाका पाठन रामचन्द्र भगवानका लीला निर्माण परिपूर्ण गरेर भागवत रामायण चरित्र भइरहेको भगवान रामले गरेका दुःखका विस्तार वाल्मीकिले लेखे तो रामायण रामको लीला सीताले पिताजी के साथ गोकुल नगरी प्रस्थान योग में अधिकार कमसा आकाश आणि आकाशमध्ये आकाशवाणी कंसासुर होते आणि विभिन्न प्रकार का भगवान भगवान संहार आकाशुर प्रकारचे हिंकासवादी दंड समार गोपी वाला का साथ लीला लीला धरी प्रभु परमात्मा भगवान पिताजीला गोलोक धाम के दर्शन गोवर्धन पर्वत के पिता आदि विभिन्न प्रकार का लीला पश्चात मथुरा नगरी प्रस्थान करवा ग्वाला वाला के साथ में शांतनु भाग अक्रोजी के साथ में गोकुल नगरी प्रस्थान लगा बीच बाटों में यह मिलावा अक्रोजी ने अपने दिव्य स्वरूप का दर्शन अक्रोजी प्रसन्न मुद्रा में भगवान को भजन जल भल दर्शन पाए भगवान को दर्शन लीला रचना भगवान मामा के निकट में 40 मुष्टियों संभार मामा का साथ में उनके कंसासुर के पंडितों ने जितना अली अग्रसेन राजा राज करे भोग अधिकार माता पिता के साथ मिला गुरुकुलाश्रम में विद्यार्जन नयनादि पुत्र गुरु दक्षिणा प्रदान यावत लीला के साथ में ब्रह्म परमात्मा भगवान अधिक लीला का विस्तार गोकुल नगरी में गांव लपड़ाव में बाबू ये तो जरा सुंदर के साथ में यज्ञ आदि चरित्र भ्रतान लगा बनाओ हुए अली ब्रह्म परमात्मा 16,160 ग्रह धर्म के साथ में लीला लड़ी बड़ी लक्ष्मी ब्रह्म परमात्मा भगवान ने दादू से साथ में पढ़ाया आपको हस्ते पिंडा कर नगरी प्रस्थान सत्य को लक्ष्मी विजयनगर में द्वार परिनगरी प्रस्ताव सुदामा ब्राह्मण के साथ एक कलिका का भर में सर्वस्व तृतीय में श्रेष्ठदेव कचरित का साथ में 90 अध्याय में 10 वर्ष में परिपूर्ण एकादश में भाग लक्ष्मी प्रेमी उत्तम चरित्र नेता भगवान ने पिताजी ने ज्ञान उत्तम जी के साथ में ज्ञान आणि आपल्या पिताने ज्ञानादि चरित्र भक्तांत में वर्णन विस्तार करावे प्रभाव क्षेत्र में यदुवन सोमने समग्राम में माथा गाड़ी अंत करावे आप लोग जरा न करके पैदल हिम्मत के मिला रही ये हम लोग चाहिए प्रभु परमात्मा सुराग सवार हुए
एकादश स्कंद प्रभु कन्यालाई परिपूर्ण भएको चरित्र वृत्तान्तमा 31 अध्यायबाट द्वादश स्कंद भागवतमा तीव्र प्रभु कन्या भगवानका प्रार्थना गर्नुभयो बारम्बार गाइरहनु पर्छ जसै पनि क्रम विस्तार गरी वर्षमा निर्माण विधान भाषा हे कृष्ण मदन हे कृष्ण मदन हरिले बने नवनो बाजा आज परीक्षा अनि कक्षाको परीक्षा भागवत श्री राजा 18,000 श्लोकले परिपूर्ण 335 अध्याय द्वादश स्कंदले पूर्णमय को भागवत संवादीय चरित्र वृत्तान्त पात्रमेमा दैवी सार्वभौम शुद्ध पुत्र शौनकादि मुनिर्कमान 13 अध्याय द्वादश स्कंद परिपूर्ण मिले लक्ष्मण महाराज भगवान कल्याण प्रभु के चरित्र वृत्तान्तमेमा गणेश माध्यमिक विद्यालय के प्रांगण में अधिवक्ता मार्ग में मोदी पर ये बताने के अवसर प्राप्त करें एक भगवान का लीला परमात्मा का गुणानुवाद भगवान के समय का लीला और महायज्ञ के संपादन का लाई खत्म भाई का आदरणीय अध्यक्ष जी लगाए वहाँ सभी खत्म भाई का सह अध्यक्ष उपाध्यक्ष पदाधिकारी जो कोषाध्यक्ष महासचिव लगाए समस्त सदस्य जो लाई पर ताली बजा रहे धन्यवाद अर्पण करें अगर हमें सभी एक धन पायो रामरा काम में दान देना पायो नाच न पायो रमो न पायो एक पटक आयोजक समिति में एक ताली बजा रहे धन्यवाद आदरणीय नारायण प्रसाद श्रेष्ठ जी जस्तो नाम जस्तै काम राख्नुभयो विश्व ब्रह्माण्डको नायक नारायण छ यो कामले हजुरलाई यो क्षेत्रको नायक पक्कै बनाउनेछ भगवानसँग प्रार्थना गर्छु अनि विद्यालयको प्राचार्य जो चुडामणि छ मणिमा पनि अझ सुरु भएको चुरो नभएको काठ कामै लाग्दैन अनि यस्तो पराक्रमी विद्यालयको चुरो बनेर स्थापित हुनुभएको छ विद्यालयलाई तेस्रो नम्बरमा राष्ट्रको बनाउन सफल भइसक्नु भएको छ अब एक नम्बरमा परेको सुन्न पाऊ हेर्न देख्न पाऊ है भगवानसँग प्रार्थना गर्दछु उहाँलाई साथ दिने सबै शिक्षक परिवार अभिभावक विद्यार्थी भाइ बहिनीहरू सदैव नैतिकताका साथमा अनुशासित भएर योग्य गुरु र योग्य शिष्य बन्ने यो अभियानमा सदैव जुटिरहनुहोस् भगवानसँग प्रार्थना गर्दछु जय जय माहितीमा दाता करूँगा सानो दान 1 रुपैयाँदेखि ठुलो दान 25,25,000 भन्ना आयो बढाउनु क्या हजुर 25,25,00,000 रुपैयाँ दान गर्ने दातासम्म अनि भूमि दान गर्ने दाता सबै दातालाई एक तालीद्वारा सम्मान प्रदान गर्नुहुन्छ अनि हौसला बढाउनका लागि आयोजक बनेर करिब 1700 आयोजक बन्ने दाता 34 लाख 1700 बाट भयो हैन यो आयोजक बनेर हौसला बढाउने ती आयोजकहरूलाई धन्यवाद पहिलो आयोजक बन्ने हाम्रो पौडी बाबालाई कति राम्रो हो उहाँको मोहन पनि म जे काम गरे पनि उहाँलाई सम्झिनुलाई दारीवाला बाटो विद्यालयमा केही परेदेखि भाषा माग्ने गइहाल्यो हजुर सधैँ दिइराख्नु पहिलो गर्नुभएको यति राम्रो भयो म पनि माग्न हजुर किन आउनु पर्ला धन्यवाद बाबालाई सुख शान्ति समृद्धि दिनुभएको उहाँ लगायत सबै सदस्य आयोजक सदस्यलाई भरि धन्यवाद सबैको दीर्घ जीवन सुस्वास्थ्य प्रगतिको कामना गर्दछु महायज्ञमा खट्नुभएका आयोजक समितिमा उपसमितिको संयोजक लिनुभएका सबै उपसमितिका संयोजकज्यूहरू अनि संयोजकलाई साथ दिनुभएका सदस्यज्यूहरू यहाँलाई पनि भरि धन्यवाद आभार व्यक्त गर्दछु पंची बाजा टोली स्वागत समितिका आमा दिदी बहिनीहरू भजन टोलीहरू कति राम्रो उत्साहसहित दानदातालाई स्वागत गरेर ल्याउनुभयो घर घरमा पुग्नुभयो नचाउनुभयो हँसाउनुभयो धेरै दान दिनु पर्यो भनेर कति कसैलाई त बोलाउनु पनि भयो होला धन्यवाद यहाँलाई आभार अर्पण गर्दछु यसैगरी सहस्य रूपमा एकलाई सफल ल्याउनु पर्छ भनेर प्रत्यक्ष परोक्ष अपरोक्ष खट्नुभएका आमा दिदी बहिनीहरू आमा समूहहरू संघ संस्थाहरू क्लबहरू विद्यालयहरू अनि विभिन्न दाता निकायहरू
वित्तीय संस्थाहरू जतिले सहयोग पुर्याउनु भएको छ सबै सङ्घ संस्थाहरूलाई भरिभरि धन्यवाद आभार अर्पण गर्दछु। प्रचार प्रसारका दृष्टिकोणले विभिन्न सञ्चार माध्यमहरू पत्र पत्रिकाहरू पत्रकार बन्धुहरू मिडिया कर्मीहरू सबैलाई हामी धन्यवाद आभार अर्पण गर्दछौँ। यहाँहरूको सहयोगले ठुलो साथ मिलेको छ, आभार अर्पण गर्दछौँ। त्यसै गरी यज्ञ सम्पादनका लागि वैधानिकताको बाटोमा जुटिरहनुभएका गुरुजनहरू गणेश गुरु उपवाचक गुरु वाचक गुरु अनि यज्ञ आचार्यहरू अरू पनि गुरुजनहरू सँगसँगै कर्ता आमाबुवाहरू उहाँहरूलाई पनि धन्यवाद आभार अर्पण गर्दछु। यज्ञको वैधानिकताको बाटोले एकदम शक्ति थप्नुभयो, सबैलाई मरिमरि धन्यवाद आभार अर्पण गर्दछु। यो व्यवस्थापनमा जोड्दै राम्रो मन्दिर निर्माण गरेर ध्वजा पताका शृङ्गारेर धान्यसँग व्यवस्थापन गरेर बार लगाएर मान्छेलाई नियन्त्रित गर्नुपर्ने भएको छ। आजकल भनेर सबैलाई नियन्त्रित बनाउने एउटा चाहिँ बाटो तयारी गर्ने कति राम्रो व्यवस्थापन। यो व्यवस्थापनमा श्रमदान गर्ने सबै श्रमकर्मीहरूलाई एकपल्ट धन्यवाद अर्पण गरौँ। जय जय होस्, सुख शान्ति समृद्धि प्रगतिको कामना। यो हजुर हामी सबैलाई जाडोको बेलामा शीत हुन्छ कि भनेर यति राम्रो छहारी प्रदान गर्ने रोशन टेन्ट हाउस बागलुङका प्रोपाइटरलाई धन्यवाद, ताली बजाएर आभार। पैसा लिए पनि उहाँलाई धन्यवाद दिएपछि अलिकति घटाउनु होला, काम थोरै माग्नु होला है रोशनजीलाई, जुनले भन्नुभएको छ ल धन्यवाद, उहाँलाई पनि आभार अर्पण गर्दछु। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुर हामी सबैलाई आफ्नो क्यामेरामा कैद बनाएर बेलुका ठिकै घर घरमा पुऱ्याइदिनु थियो। क्यामेराम्यान भाइहरूलाई पनि धन्यवाद अनि यसलाई प्रसारण गरेर सहयोग दिने पिसिएन टेलिभिजनलाई पनि धन्यवाद आभार अर्पण गर्दछु। प्रोपाइटर कमलजी हुनुहुन्छ होला, धन्यवाद उहाँलाई अर्पण गरे र सहयोगी अरू पनि मिडिया कर्मीहरूलाई धन्यवाद अर्पण गर्दछु। यो यज्ञमा सम्पादनका लागि खट्नुभएका धेरै व्यक्ति हुनुहुन्छ। भान्सामा खटिरहनु भएको छ प्रसाद निर्माण गर्न, भोजन तयारी गर्न। अरूलाई चाहिँ यहाँ आउन मिल्छ, भान्साघरलाई निक्लन मिल्दैन, धन्यवाद अर्पण गरौँ। रसिद काटेर आयोजनका लागि व्यवस्थित गरेर बस्नुभएका को हुनुहुन्थ्यो सबैलाई मम भन्नु होला, ताली बजाएर धन्यवाद अर्पण गरौँ। प्रमाणपत्र लेखन अनि प्रेमी व्यवस्थापनमा खट्नुभएका, सम्मान व्यवस्थापनमा जुट्नुभएका सबैलाई धन्यवाद। मेरो पछाडि रामनामीको सल्लाह फ्रेम दिएर स्वर्गीय भाइ उहाँलाई साथ दिने अरू सबैलाई पनि धन्यवाद आभार। उद्घोषणको रूपमा रहेर स्वयं विद्यालयका प्राचार्यज्यू उहाँलाई साथ दिने अरू सरहरू नाम सबैको आउँदैन है, सबैले मम भन्नु होला, नाम भन्न छुट्यो पनि गाह्रो हुन्छ। धन्यवाद यहाँलाई पनि आभार व्यक्त गर्दछु। सत्कार्यमा सबैको सहयोग छ, विशेषतः भक्तजन आउने त त्यस्तै हो, जाडोले घरतिर उतै कासिएर बस्ने धन्न कथा सुनाउने बेला हाम्रा विद्यार्थी भाइ बहिनीहरूले काम चलाइदिए। यी भाइ बहिनीहरूलाई पनि धन्यवाद, यसरी होला तपाईँसँग है। ल फेरि यस्तै आफ्नो छोराछोरी जस्तै भइदिनु होला, कथा सुरु हुनुभन्दा अगाडि आएर परिचय बस्दिनु होला कि भाइ मलाई बसेपछि। मेरो श्रोताहरूलाई यो आग्रह छ, यज्ञको सुरुमै आउनुपर्छ, यज्ञ सकिएपछि जानुपर्छ, आरती भएपछि यो श्रोताको लक्षण छ। यदि भयो भने केही चिज सुन्न पाइन्छ, बुझ्न पाइन्छ। आगामी दिन यज्ञ चल्दा यस्तै पानी बसालिदिनु होला, छोराछोरीबाट सिक्नु होला यो कुरो यहाँहरूलाई अनुरोध गर्ने है। वरदस्त शिरमा सधैँ सरस्वतीको हात परिरहोस्, मुखमा सरस्वती बसोस्, हातमा सरस्वतीले कृपा गरिरहनु अनि विद्यालयको नमुना विद्यालयलाई बनाइराख्ने विद्यार्थीहरूको अथक प्रयास रहिरहोस्। सबै विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद अर्पण गरौँ। जय होस्। अनि कुल ब्यानरहरू, ब्रोसरहरू, पत्र पत्रिकाहरू, प्रकाशनका सामग्रीहरू छपाई गरेर व्यवस्थापन गर्ने प्रेसहरू अनि प्रायोजन गरेर साथ दिने सहयोगी हातहरू उहाँलाई पनि धन्यवाद आभार अर्पण गर्दछु। यो विभिन्न विधामा धेरैको सहयोग छ। स्थानीय निकायहरू सोडियो कार्यालयबाट सहयोग मिलेको छ सुरक्षाका लागि अनि स्थानीय प्रहरी इलाका प्रहरी कार्यालय परिवारबाट सहयोग साथ मिलेको छ, उहाँहरूलाई पनि धन्यवाद अर्पण गर्दछु। इलाका कार्यालय प्रहरी प्रमुखज्यूलाई र सँगै जुट्नुभएका सहयोगी प्रहरी जवानज्यूहरूलाई धन्यवाद। त्यसै गरी नगरपालिका नगर प्रमुखज्यू, स्थानीय निकायका पदाधिकारीहरू, शिक्षा अधिकारीज्यू, शिक्षासँग जोडिनुभएका नेतृत्वकर्ताहरू, त्यसै गरी उद्घाटन सत्रमा हामीलाई अमूल्य समय दिनुभएका उद्योग मन्त्रीज्यू अनि विशिष्ट आमन्त्रित व्यक्तित्वहरू, स्थानीय सांसदज्यूहरू अनि पर्वतका सांसदज्यू, यज्ञमा सरिक हुनुभएका काठमाडौँदेखि, चितवनदेखि अनि रूपन्देहीदेखि, पोखरादेखि र विभिन्न बाह्य क्षेत्रबाट पनि सरिक भएर सहयोगी हातका रूपमा देखा पर्नुभएका सहयोगीसँगै तन्त्र बन्नुभयो। यदि देशबाट मात्र नभएर विदेशबाट पनि साथ र सहयोग दिने सबै सहयोगी बन्धुहरू सबैलाई एकपल्ट धन्यवाद आभार व्यक्त गर्दछु। आदरणीय श्रद्धालु भक्तजनहरू,
सबैको साथ र सहयोग बिना यति सफल हुँदैन। त्यसो पनि आज यो कथालाई रौनकता थप्नका लागि मलाई साथ दिनुहुने मेरा प्रिय कलाकारज्यूहरू, गायकका रूपमा रहेर सुरिलो स्वरले साथ दिनुभयो आदरणीय कृष्ण सुवेदीज्यू, यहाँलाई मरिमरि धन्यवाद आभार। गरेको जीवनमा सुस्वास्थ्य नीति प्रगतिको कामना गर्दछु। तबलामा रहेर साथ र सहयोग प्रदान गर्नुभयो भक्त सुशील मगरज्यू, यहाँलाई पनि मरिमरि धन्यवाद। गरेको जीवनमा सुस्वास्थ्यको कामना गर्दछु। ढोलकमा रहेर अत्यन्त आनन्द साथ सहयोग र साथ प्रदान गर्ने आदरणीय खेम राणाज्यू, यहाँलाई पनि मरिमरि धन्यवाद। गरेको जीवनमा सुस्वास्थ्यको कामना गर्दछु। मादलमा रहेर साथ र सहयोग प्रदान गर्ने मदन गिरिज्यू, यहाँलाई पनि मरिमरि धन्यवाद। गरेको जीवनमा सुस्वास्थ्य नीति प्रगतिको कामना गर्दछु। बाँसुरीमा रहेर साथ र सहयोग प्रदान गर्ने कलाकार सुरज बस्नेज्यू, यहाँलाई पनि धन्यवाद। गरेको जीवनमा सुस्वास्थ्यको कामना गर्दछु। त्यसै गरी कीबोर्डमा रहेर गायन गरेर साथ र सहयोग प्रदान गर्ने राकेश गुरुङज्यू, यहाँलाई पनि धन्यवाद। सुस्वास्थ्यको कामना गर्दछु। अटो प्याडमा रहेर साथ र सहयोग प्रदान गर्ने डम्बर गुरुङज्यू, यहाँलाई पनि धन्यवाद। गरेको जीवनमा सुस्वास्थ्य नीति प्रगतिको कामना। अभिनय सहित आनन्द तुल्याउँदै बेला अझ रौनकता थप्ने आदरणीय शिव पराजुलीज्यू, यहाँलाई पनि मरिमरि धन्यवाद। त्यसै गरी सूर्य बहादुर गुरुङज्यू, यहाँलाई पनि मरिमरि धन्यवाद। त्यसै गरी कलासँग साथ र अभिनयसँगै साथ सहयोग प्रदान गर्ने ठाकुर प्रसाद घिमिरेज्यू, यहाँलाई पनि मरिमरि धन्यवाद। गरेको जीवनमा सुस्वास्थ्यको कामना गर्दछु। प्रत्यक्ष हामीलाई यहाँ स्थानीय कलाकार विद्यार्थी भाइ बहिनी र अन्य सहयोगी कलाकार अतिथि कलाकारले साथ दिनुभयो। जति सजिएर आउनुभयो उहाँलाई पनि धन्यवाद है। यस्तै सजिँदै जानुवाला पछि मसँग हिँड्न पाइन्छ नि यसरी। ल त अझै प्रगति शिक्षाका धेरै विधा हुन्छन्, 64वटा कला हुन्छ। पढ्नु मात्र ठुलो कुरा होइन, अहिले देशमा फुटबलले नाम कमाइराखेको छ होइन, सही छैन? हरेक विधाबाट विद्यालय अगाडि बढ्न सकोस् है प्राचार्यज्यू। पढाइ मात्र ठुलो कुरा होइन, 64वटा कला हुन्छन्। त्यो कलामा भगवान् कृष्ण पूर्ण हुनुहुन्थ्यो। आफूभित्र रहेको खुबी आफूले जान्न सकिँदैन। विद्यार्थीभित्र रहेको खुबीलाई शिक्षकले देखाइदिने हो, त्यसलाई निखारिदिने हो। सिसा कलमलाई एउटा तिखारेर त्यसको फन देखाए जस्तै विद्यार्थीमा रहेको फन शिक्षकले निकालिदिने हो। त्यो फन यो विद्यालयबाट निस्कन सकोस् म कामना पनि गर्दछु। र यज्ञ सम्पादनका क्रममा दानदाताका नाम भन्ने क्रममा कति नाम छुट्यो होला, कति राम्रोसँग भएन होला। अब लेखेर आउँदाखेरि कति अक्षर बुझिएर सकभर बिगार्ने काम त गरे होइन, तर बिग्रिए भने क्षमा दिनु होला। मान्छे त हो नि, गल्ती भइहाल्छ। र यो गल्तीमा यहाँ सबैको सल्लाह सुझाव साथ हामीलाई रहिरहोस् कामना गर्दछु। विशेषतः गण्डकीको सेरोफेरोमा धेरै माया गर्नुहुन्छ मलाई। मैले यज्ञ धेरै लगाएको छु, हरेक यज्ञ सफल भएका छन्। अनि यज्ञ लगाएका ठाउँमा काम पनि भइसकेका छन्। यो विद्यालयले पनि लिएको लक्ष्य पुरा हो सिधै देख्न पाऊँ यो कामना गर्दछु है। पैसा उठाएर राख्ने मात्र चिज होइन, पैसालाई जति चलाउन जान्यो त्यसले त्यति नै फल दिन्छ। त्यही भएर थन्काउने काम नगर्नु होला, पैसालाई प्रयोगमा ल्याएर अगाडि बढ्नु होला। यो आयोजक समितिलाई निवेदन गर्दछु। हाम्रो आवाज जहाँ जहाँ छन् बजिरहेको आवाजलाई हजुरहरूका कानमा ट्वाक्क पुऱ्याइदिने हाम्रो साउन्ड सिस्टम, एकपल्ट साउन्ड सिस्टममा रहेर अपरेटरका रूपमा साथ दिने मदन भाइ, नसिब भाइ, त्यसै गरी प्रवेश बाबु, धन्यवाद बाबुहरूलाई आभार व्यक्त गर्दछु। सुख शान्ति समृद्धि र प्रगतिको कामना गर्दछु। आदरणीय श्रद्धालु बन्धुजनहरू, यो धन्यवाद दिने क्रममा मैले म बसेको घरबेटी साउथ अमेरिका हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। कति राम्रो घर हामीलाई वासस्थानको लागि दिनुभएको छ। घरबेटी बाबा जीसी बाबा आमा यहाँ हुनुहुँदो रहेछ। खाना आइपुग्यो आएन, थाहा छैन, नभएर पछि माग्नु आयो गाह्रो हुनु होला। ल त उहाँलाई पनि हामी सुख शान्ति समृद्धि र प्रगतिको कामना गर्दछौँ। हाम्रो कलाकारहरूलाई खाना बस्न व्यवस्थापनमा खटेर साथ र सहयोग दिने, जो जो खटेर सहयोग दिनुभएको थियो उहाँहरूलाई धन्यवाद। अनि घिउ ल्याएर घिउ खुवाउने हाम्रो आमा दिदीबहिनी कति जम्मा भएको छ? घिउ सबैले खानु होला होइन। दाल, तेल, नुन, मर्च मसला, खुर्सानी, चिनी, चियापत्ती कति राम्रो मिलाएर ल्याउनु, केही नसुत्ने गरे। तेल राखेपछि त्यो के गर्ने, त्यहाँ चाहिन्थ्यो नि त्यो पञ्चफोरनको, त्यो चाहिँ कसैले ल्याउनु भएछ भन्नै पाएन। पुऱ्याउने कि त्यो राख्नु आगामी यज्ञमा ल्याउनु होला है, त्यो पनि चाहिन्छ। ल धन्यवाद सबैलाई। जिन्सी सामानका माध्यमले सहयोग पुऱ्याउनु भएका धान्याञ्चलमा धान अर्पण, कन्डुलाञ्चलमा चामल अनि खाद्यान्न विभिन्न जिन्सी सामानले सहयोग दिनुभएका सबै सहयोगी चन्द्रमनहरूलाई पनि धन्यवाद आभार व्यक्त गर्दछु।
सहयोग सानो ठुलो हुँदैन, सहयोग मन हो अनि मनैदेखि निस्केको सरकार हो। त्यही भएर दान दिनुभएका सबै श्रोताहरूलाई धन्यवाद आभार व्यक्त गर्दछु। यज्ञ सम्पादनका लागि श्रोताका रूपमा भक्तका रूपमा यज्ञमा सरिक भएर मन्दिरमा मूर्ति भएर त्यो काम भक्त नै गएनन् भने होइन, दर्शनार्थ गएनन् भने मन्दिरको मूर्तिको के काम हुन्छ? थपक्क बस्ने पल्ली ल्याएर केरा चढाउन खाम्ला भन्ने भगवान् परेर बस्नु, त्यस्तो मात्रै हुन्छ। त्यही भएर मन्दिर बनाएर जाने गर्नु हुँदैन भने मन्दिर नबनाउनु होला। मेरो आग्रह, बनाउनु भएको छ भने मन्दिर दर्शन गर्ने पानी बसाल्छ होला। अनि यस्ता यज्ञ अनुष्ठान सत्सङ्ग चलेका ठाउँमा समय छैन, फुर्सद छैन नभन्नु होला। भगवान्ले दिएको छोला हो, 24 घण्टामा काम छैन, 7-7 दिनमा 1 दिन त भगवान्लाई पक्कै दिनु होला। त्यो निवेदन गर्दै फेरि हामी यो सेरोफेरोमा आयौँ भने सकेसम्म 7 दिन दिनु होला, नभए 6 दिन, नभए 5, नभए 4, नभए 3, नभए 2, नभए 1 दिन। त्यो पनि भएन भने 1 घण्टा भयो भने हामीले पक्कै दिनुहुनेछ। यज्ञका लागि काम गर्दै सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको भलो होस्। अस्तु सर्वमङ्गलम। मैले जे जति सबैलाई सम्झिन चाहे, सम्झिन खोजेँ, मैले कसैलाई बिर्से पनि भगवान्ले पक्कै पनि भुल्नुहुने छैन। मभन्दा धेरै त भगवान् श्रेष्ठ हुनुहुन्छ। मेरो दृष्टिमा मानव नै हो, सीमित छ, तर भगवान्को दृष्टि अपार छ। त्यही भएर सबै पर भगवान्को कृपा बर्सिरहोस् भगवान्लाई प्रार्थना गर्दै बाणी बिदा दिन्छु। तर मबाट केही गल्ती भएको छ, मेरा टोलीबाट केही गल्ती भएको छ भने अब म बाउ भाइ मेरा छोराछोरी होइन, गल्ती भएको छ भने क्षमा माग्नै पर्छ। त्यो क्षमा पक्कै पनि यहाँले प्रदान गर्नुहुनेछ कामना गर्दै सबैसँग क्षमा परम तत्त्व नास्ति, क्षमा माग्नु र क्षमा दिनु योभन्दा ठुलो तपस्याहरू केही पनि छैन। यहाँहरूसँग यो अपिल गर्दै अनि हाम्रो यो ध्वनि तरङ्गमा अपुग भएका सामग्री हाम्रो राजेन्द्र दाइले उपलब्ध गराउनुभयो, दाइलाई धन्यवाद अर्पण गर्दछु है। बाबुहरू कति टाढा छन्, उहाँका छोराहरू सानो बच्चादेखि छ, कोही क्यामेरा लिएर गइन्छ, सबै वस्तु उहाँलाई पनि बढी बढी धन्यवाद आभार अर्पण गर्दछु। जय होस्। अब हामी विदाई भजन गाउँछौँ। अब टाढाको कुरो होइन, पोखराको व्यक्ति हुँदा बेला बेलामा भेट भइरहेको छ। पर्वतमा धेरै काम गरिरहेको छु, परोपकारी अभियानले जुटिँदै यहाँले साथमा सहयोग रहिरहनु भएको छ। त्यही भएर परोपकारी अभियानमा रहेका अभियानमा सदैव साथमा सहयोग रहिरहने कामना गर्दै विदाई भजन मेरै जन्मभूमि ढुङ्गेसाउ, हाम्रो ढुङ्गेसाउमा रोइलो भाका गाउने चलन छ। माघे सङ्क्रान्तिमा मेला पनि लाग्छ, त्यसो गऱ्यो भने आउनु होला है। अनि हाम्रो आश्रममा प्रत्येक वर्ष यज्ञ हुन्छ माघे सङ्क्रान्ति पारेर। परोपकारको वार्षिकोत्सव 29 गते गर्ने गरी दोस्रो 27 गतेबाट माघको 4 गतेसम्म सबैलाई चिनाइदिएको छ। एकपल्ट पक्कै आउनु होला पोखरा त्यहाँलाई नोट गराउँदै अब विदाई भजन गाउँछौँ। सबै नाच्नुपर्छ। आयोजक समितिका अध्यक्ष पदाधिकारी, शिक्षक परिवार, विद्यार्थी भाइ बहिनी, भक्तजन उपस्थित सबै आफ्नो ठाउँमा उठेर नाचेर साथ दिनु होला निवेदन गर्दछु। र यो सँगसँगै दान प्राप्त भएको छ। पहिलोबाट 3बाट नारायण शर्मा पौडेलज्यू 50,000 रुपियाँ ताली बजाएर सम्मान प्रदान गरौँ। बागलुङदेखि हुनुहुन्छ आदरणीय मुक्ति पौडेलज्यूले 11,111 दान प्रदान गर्नुभएको छ। बलबहादुर श्रेष्ठ परिवार बुटवलबाट 15,005 धन्यवाद यहाँहरू सबैलाई। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, बल होस्। धन्यवाद। ल त अब नाच्नका लागि सबै अगाडि आउनु होला, कोही खाली नबस्नु होला है। भोलि नाच्न पाइँदैन हजुर, फेरि भोलि भन्नु हुँदैन कहिले पनि, मरिन्छ कि त्यो थाहा होइन। हरि राम आज आज भन्दै भएछ 8 दिन बिति छोड़
यस्तै रहेछ चलन नजाऊ नभाऊ फेरि आउला नि कृष्ण झुला गाउला मनमा हरि पससे बाटो टाढा करो होइन बाटोमा भेटघाट होला है विचार गर्नु होला बाटो घाटो भेट्दा गुरु भनी बोल्यो दुईटा ओठ जाने मन लासे नगे बोली सबै नाच्नुपर्छ बाबाहरू पछाडि हुने पनि उठ्नुहोस् न आफ्नो आफ्नो ठाउँमा उठेर सबैले हात माथि गरेर सबै नाच्ने है कोही खाली नबस्ने भगवानको पूजामा प्रसाद लगाउने नेवा गाए पनि नाचे पनि भगवानको सेवा सबैले हात माथि गरेर है पूर्ण भयो भागवत परशुसँग पूर्ण भयो भागवत परशुसँग मेरा स्वतः भक्त हर को रक्षा जन्म संख्या 18 हुन्छ भागवत पुराण सुन्ने गुण बधाई
अब एउटा भजन म पनि